नमस्कार, कैपिटल टेलीविजन को प्रस्तुति कैपिटल कोविड 19 विशेष में स्वागत छ। म भवानी अधिकारी। सुरु गरौं कोरोना भाइरस कोविड 19 को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा देशभर 445 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4,154 पीसीआर परीक्षण गर्दा 445 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,66,143 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 2,59,772 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 414 जना कोरोना मुक्त भएका छन् भने 5 संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 1,937 पुगेको छ। बुधबार सक्रिय संक्रमितको संख्या 4,434 रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खोप कोषमा रकम जम्मा गर्न दात्री निकाय लगायतलाई आह्वान गरेको छ। स्वास्थ्य मन्त्रालयले कोविड 19 विरुद्धको भ्याक्सिन खरिद गरी लक्षित समूहलाई निशुल्क भ्याक्सिन उपलब्ध गराउन ठूलो रकम आवश्यक भएको भन्दै आर्थिक सहयोग गर्न सार्वजनिक अपिल गरेको छ। मन्त्री परिषदको गत कार्तिक 24 गते बसेको बैठकले आकस्मिक प्रयोगका लागि स्वीकृति प्राप्त भ्याक्सिन खरिद गरी लक्षित समूहलाई निशुल्क उपलब्ध गराउने निर्णय गरिसकेको छ। मन्त्रालयले खोप कोषमा योगदान गर्ने दाताहरूसँग सहकार्य र समन्वयन गर्दै जम्मा हुने रकमको परिचालन र खर्चको समीक्षा गर्ने जनाएको छ। उक्त कोषको आय व्ययको समेत कानून बमोजिम लेखाजोखा राखिने मन्त्रालयले स्पष्ट पारेको छ। सरकारले कुल जनसङ्ख्याको 72% जनसङ्ख्यालाई निशुल्क कोभिड भ्याक्सिन उपलब्ध गराउने योजना बनाएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुले अब नन कोभिड सेवालाई पनि प्राथमिकता दिने भएको छ। नेपालमा कोरोना सुरु भएसँगै कोभिड डेडिकेटेड अस्पतालको रूपमा सेवा प्रवाह गर्दै आइरहेको थियो। बुधबार एक विज्ञप्ति जारी गर्दै अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीले पूर्वत रूपमा नै नन कोभिड सेवा सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार दिएको निर्देशन अनुसार आगामी माघ 4 गतेबाट पूर्वत रूपमै नन कोभिड सेवा सञ्चालन गर्न लागेको बताउनुभयो। चीनमा कोरोना भाइरसका नयाँ संक्रमितहरू भेटिएका छन्। चीनभित्रै संक्रमणका थप 115 नयाँ घटना बाहिर आएको मंगलबार जानकारी दिएको हो। चीनको नेसनल हेल्थ कमिसनले बुधबार दिएको जानकारी अनुसार चीनमा 115 नयाँ संक्रमित भेटिएका छन्। तीमध्ये 107 जना चीनभित्रैका नागरिकमा संक्रमण देखिएको हो। चीनका स्थानीय नागरिकहरूबाटै ती 107 जना व्यक्ति संक्रमित भएको पाइएको समाचारमा जनाइएको छ। चीनले कोरोनाबाट निको भएका नागरिकहरूको पुनः स्वास्थ्य जाँच सुरु गरेको छ। कोरोना पुनः हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै यस्तो कदम सुरु गरेको चीनले जनाएको छ। चिनिया स्वास्थ्य अधिकारीहरूका अनुसार चीनले निको भएका बिरामीमाथि पनि नजर राख्न र पुनः स्वास्थ्य परीक्षण गर्ने काम केही महिना यतादेखि नै थालेको हो। स्वदेशी संक्रमित मध्ये 90 जना उत्तरी चीनको हुबे प्रान्तका रहेका छन्। हौस् त, क्यापिटल कोभिड 19 विशेष अहिलेलाई यति नै। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।